मास्क लगाउँदा धेरै हदसम्म कोरोनाको संक्रमणबाट बच्न सकिन्छ। मास्कको साथ कोरोनालाई मात। एभिन्यूज खबर, राष्ट्रको सर्वश्रेष्ठ खबर टेलिभिजन। एभिन्यूज पहलको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ। आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। काठमाडौँ उपत्यका लगायत देशका विभिन्न जिल्लामा अहिले पनि कोरोना संक्रमणको जोखिमलाई न्यूनीकरण गर्नका निमित्त निषेधाज्ञा जारी छ र निषेधाज्ञाका कारणले बहुआयामिक समस्याहरू उत्पन्न भइरहेका छन् र यतिखेर विशेष गरी सबैभन्दा बढी यसबाट प्रताडित दैनिक ज्याला मजदुरी गरेर दिनका अथवा छाक काट्ने व्यक्ति र परिवारहरूलाई परिरहेको छ। काठमाडौँ उपत्यकामा पनि यस्ता थुप्रै श्रमिक व्यक्तिहरू बस्नुहुन्छ, ज्याला मजदुरी गरेर जीवनयापन गर्दै आइरहनु भएका व्यक्ति र परिवारहरू बस्ने गर्नुभएको छ र झन्डै दुई महिनादेखिको निषेधाज्ञाका कारणले उहाँहरूको घरमा कस्ता खालका आर्थिक अभाव परेका होलान्, दैनिक हातमुख कसरी जोडिरहनु भएको होला, सम्बन्धित निकायले यतिखेर उहाँहरूका यी समस्यालाई हेरे कि हेरेन भन्ने यतिखेर महत्त्वपूर्ण प्रश्न हो र कतिपय अवस्थामा यस्ता हृदय विदारक खबरहरू पनि बाहिरहेका छन् कि मानिस खानकै लागि घन्टौँ एक ठाउँबाट अर्को ठाउँमा काठमाडौँ उपत्यकैभित्र हिँडेर गइरहेको, त्यति मात्र होइन साना साना नानीहरूले पनि भोक मार्नका निमित्त एक ठाउँबाट अर्को ठाउँमा घन्टौँ हिँड्न बाध्य भइरहेका खबरहरू आइरहेका छन्। आज यस्तै एउटा खबर, बालकुमारीबाट थापा थलीमा करिब 2 घन्टाभन्दा बढी समय हिँडेर एक परिवार खाना खानकै निमित्त त्यहाँ आउने गर्दछ र यो उहाँहरूको बाध्यता हो। ज्याला मजदुरी गरेर आफ्नो जीवनयापन गर्दै आएका मिठु लामाको परिवारमा मिठु लामा मात्रै होइनन्, त्यहाँ सानो 2 वर्षको भन्दा कमका नानी पनि छिन् र ती नानी आफ्नो भोक मेट्नका निमित्त आफ्नो आमा र आफ्नो दिदी र दाईको हात समातेर 2 घन्टा हिँडेर बालकुमारीबाट थापाथलीसम्म एक छाक खाना खानको निमित्त आउन बाध्य छिन्। यस्तो अवस्थाको खबर हामीले पाइसकेपछि विशेष गरी पत्रकार निर्मला घिमिरेले सम्प्रेषण गर्नुभएको यो खबरको जानकारी हामीले आइसकेपछि तत्काल हामीले मिठु लामालाई टेलिफोन गऱ्यौँ र उहाँ हामीलाई भन्दै हुनुहुन्थ्यो बिहानको खाना त थापाथलीमा गएर खाइयो, अब साँझको खाना खानको लागि मङ्गल बजारसम्म हिँडेर जानु छ र मङ्गल बजारसम्म जानको लागि यतिखेर पानी परिरहेको छ र आजको साँझ हामी भोकै सुत्ने निर्णय गरेका छौँ र मैले सोधेँ त्यसो भए सानो बालिकालाई के खुवाउनुहुन्छ त यहाँहरूले र उहाँले भन्नुभयो घरमा बाँकी रहेको थोरै चिउरा चपाएर हामी तातो पानीसँग खुवाउँछौँ। यो खबर प्राप्त गरिसकेपछि हामीले तत्कालै हाम्रा सहयोगी हात कृष्ण प्रणामी र नवदुर्गा पार्टी प्यालेसका रूपक बानियालाई त्यहाँ जान भन्यौँ र उहाँहरूको अवस्था बुझेर उहाँहरूलाई यथेष्ट खाद्यान्न प्रदान गर्नको लागि हामीले आग्रह गऱ्यौँ र यतिखेर मिठु लामाको घरमा पुग्नुभएको छ हाम्रा सहयोगी हात कृष्ण प्रणामी समाजका भोला दाल, मातृका प्याबुरेल, त्यसै गरी रूपक बानिया लगायतका व्यक्तिहरू त्यहाँ पुग्नुभएको छ। उहाँहरूको अहिलेको अवस्था के छ हामी बुझ्छौँ, किन यो खालको परिस्थिति आयो र हामीले उहाँलाई खाद्यान्न पनि पठाएका छौँ। यस विषयमा कुराकानी गर्नका निमित्त यतिखेर हामीसँग मातृका प्याबुरेलजी हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ र मिठु लामाजीसँग पनि कुराकानी गर्छौँ। र आदरणीय दर्शकबिन, यो त केवल एउटा प्रतिनिधिमूलक घटना मात्रै हो, अध्ययनहरूले भनेको छ नेपालमा करिब 40 लाख मानिसहरू बिहान खाएपछि बेलुका के खाऊ भन्ने स्थितिमा छन् र उहाँहरूलाई यतिखेर झन्डै 2 महिनाको निषेधाज्ञाका कारणले के भइरहेको होला। ज्याला मजदुरी गरेर जीवनयापन गर्दै आउनुभएका यो परिवारभित्रको समस्या, यो भोकको कथा यथा कहिलेकाहीँ छिटपुट रूपमा बाहिर त आउँछ तर समग्रमा यी समस्यालाई समाधान गर्नको निमित्त, यो भोकलाई निवारण गर्नका निमित्त सम्बन्धित निकाय के हेरेर बसिरहेको छ। हामी आएका यस्ता समस्यालाई तत्काल समाधान गर्नका निमित्त पनि प्रयास गरिरहेका छौँ र यस्ता समस्या दीर्घकालीन रूपमा नआउन् र यी नानीहरू भोकै बस्नु नपरोस्, यस्ता श्रमजीवी वर्गहरू अथवा मजदुरी गरेर पेट पाल्दै गरेका यी मानिसहरूको परिवार भोकै सुत्न नपरोस् भन्नका निमित्त हामीले हाम्रो सम्पर्कमा आएका अथवा हाम्रो जानकारीमा आएका परिवारलाई तत्काल हामीले सहयोग पुर्याउने प्रयास हाम्रा सहयोगी मन र सहयोगी हातको साथ र समर्थनका कारणले गर्दै आइरहेका छौँ। तर समग्रमा यस्ता समस्याहरू समाजभित्र कति धेरै होलान्, कति हाम्रो
हाम्रो सम्पर्कमा नआएका समस्याहरू होलान् ती समस्यालाई कसरी समाधान गर्ने हामी आग्रह गर्छौँ। तपाईँको घर नजिक तपाईँको टोलमा यदि यस्तो समस्या छ भने कृपया तपाईँ सक्नुहुन्छ तपाईँ आफै सहयोग गर्नुहोस्, तपाईँ सक्नुहुन्न भने कृपया हामीलाई जानकारी गराउनुहोस् र त्यसका लागि हामी तयारी अवस्थामा छौँ। यतिखेर भने बालकुमारीबाट थापाथालीसम्म प्रत्येक दिन 2 घन्टा हिँडेर आफ्नो भोक मार्न आउने यो परिवार जहाँ 2 वर्षको सानो नानी पनि छिन् र यो परिवारसँग हामी कुराकानी गर्छौँ र हाम्रा सहयोगी हात यतिखेर त्यहाँ हुनुहुन्छ। हामीसँग कुराकानी गर्नका निमित्त कृष्ण प्रणामी समाजका मातृका प्याकुरेल प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। मातृकाजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार सुशील सर, नमस्कार। अहिले यहाँहरू ठ्याक्कै कहाँनिर हुनुहुन्छ? अहिले हामी ललितपुर जिल्लाको बालकुमारी मन्दिरको आसपास आइपुगेका छौँ सर। अहिले यहाँ चाहिँ हजुरले देख्न सक्नुहुन्छ मिठु लामा, उहाँको परिवारहरू यहाँ अहिले 3 परिवार सरिता ब्लोन र गोमा लामा 3 जनाको परिवार छ सर। उहाँहरूको चाहिँ अवस्था सरले अहिले बताइसक्नु भएको छ, अत्यन्त बालबच्चाहरू देखिन्छ सर, एकदम यो अब दयनीय अवस्थामा उहाँहरू चाहिँ अब थापाथली गरेर खाइरहेको अवस्थामा अहिले हामी यहाँ आइपुगेका छौँ। जब हामीले यो खबर पायौँ सरले भने जस्तै हुँदाखेरि क्षमता अनुसार दिने र लिनलाई पनि अवस्था अनुसार लिने एउटा संस्कार यो दिनको लागि संस्कारमा हामीले अभिप्रेत भएर यो दिनको लागि हामी आएका छौँ। सरले जुन पहल गर्नुभएको छ र हामी यो उहाँहरूलाई चाहिँ दिने सामान छ, हामी अहिले यो सामान उहाँहरूलाई हस्तान्तरण गर्दैछौँ र यो उहाँ चाहिँ थोरै आफ्ना भावनाहरू साट्न खोज्दै हुनुहुन्छ। हजुर मिठु लामा, हजुर किनकि हामी अब थापाथलीसम्म खाना खानु, हामी थापाथलीसम्म खाना खानु जान्थ्यौँ अनि एउटा म्यामले भेट्नु भयो, भेटेर हामीसँग कुरा गऱ्यो, उज्जवल सरले भेट्नु भयो अनि उज्जवल सरले भेटेपछि हामीलाई कुरा गर्नुभयो, हामीले दुःख सबै पोखायौँ अनि दुःख पोखाएपछि सरले ठिकै छ म यो नम्बर कन्ट्याक्ट गर्छु अनि सबैलाई म यो दुःख पोखाउँछु अनि म सहयोग गर्छु, सहयोगकर्ताहरूलाई म भन्छु अनि सहयोग गर्न लाउँछु भन्नुभयो। अब सरकारले अहिलेसम्म खै गरिब दुःखीहरूलाई केही पनि हेर्नु भएन, तर तपाईँहरूले हेर्नुभयो, सरकारभन्दा पनि तपाईँहरू ठुलो हुनुभयो, महान हुनुभयो, हामीलाई अब निभेको चुलो तपाईँहरूले बालिदिनु भयो, तपाईँहरू भगवान्भन्दा ठुलो भन्नुभयो। नमस्कार मेरो मिठुजी, यहाँहरू पहिला के काम गर्नुहुन्थ्यो, ज्याला मजदुरी गर्नुहुन्छ भन्ने खबर हामीले पायौँ, विशेष गरी ज्यान काम गर्छौँ, बुढाबुढी नै ज्यान काम गर्छौँ, अब काम भनेको बेला पनि हुँदैन, काम गरेर 3 जना बच्चा पाल्छौँ, स्कुल पढिरहेको। कति दिन भयो तपाईँ यसरी ललितपुरको बालकुमारीबाट थापाथली 2 घन्टा तपाईँको काखमा बोकिरहेको सानो नानी हुनुहुन्छ होइन, उहाँलाई पनि तपाईँले डोर्याएर लैरहेको दृश्य हामीले देख्यौँ। थापाथली पुग्नुलाई अब बिहान जान्छौँ, 10 बजे खाना ल्याउँछ, हामी यहाँबाट 8:30-9 बजे हिँड्छौँ, अब 2 वर्षको बच्चा छ ऊ पनि हिँड्ने भन्छ, त्यो बच्चाको कारमा हिँड्दाखेरि ठ्याक्कै 1 घन्टा लाग्छ। अनि तपाईँहरू किन यति यति टाढा हिँडिरहनु भएको छ, तपाईँको घरमा खानेकुरा खाद्यान्न सकिएको कति समय भयो मिठुजी? होइन सर, अघि भर्खर चाहिँ अर्को टिमले ल्याउनु भएको थियो, 2 पल्ट अर्को सरले ल्याउनु भयो अनि त्यही पुऱ्याएर हामी घरबाट आएको हो, नभए थिएन। हामी अब बेलुका त हामी अब जान्थेन, टाढा भएन, बच्चा छ भनेर मसान घाटबाट खोला छेउबाट जानुपर्छ, त्यही कारणले हामी बेलुका जाँदैनौँ, यहाँ मङ्गल बजारमा बाढेको मङ्गल 10 दिन भयो त्यहाँ जान्थ्यौँ, त्यहाँ पनि पानी पऱ्यो भने हामी जाँदैनौँ, बच्चाहरूलाई खिउरा अनि पानी तताएर दिन्छौँ सर हामीले, चुलो बालिदिनु भयो। ल अब मिठुजी, सानो नानीलाई यसरी लिएर नजानु होला, तपाईँहरूलाई पुग्ने यथेष्ट हामीले खाद्य सामग्री पठाएका छौँ, हाम्रा सहयोगी हातहरू त्यहाँ आउनुभएको छ, मातृका प्याकुरेल भोला दाल रूपक बानिया जीहरू आउनुभएको छ, तपाईँलाई करिब 2 महिना जतिलाई पुग्ने खाद्यान्न हामी अहिले प्रदान गर्छौँ र त्यस पछाडि पनि त्यस्तो अप्ठ्यारो अथवा त्यस्तो समस्या आयो भने हामीलाई सम्झनु होला, हामी तपाईँलाई पछि पनि सहयोग गर्छौँ। अब 1 हप्ता पछाडि बिस्तारै निषेधाज्ञा खुल्ने भनिएको छ काठमाडौँको कुरा गर्दाखेरि, त्यस पछाडि अब तपाईँहरू आफ्नो काम गरेर आफ्नो जीवनयापन गर्नुहुन्छ, तपाईँहरूलाई कठिनाई पर्छ, हामी सहयोग गर्छौँ हजुरजी, धेरै धेरै धन्यवाद, धन्यवाद गरिब। हस् हुन्छ हजुर मातृकाजी, हस् धन्यवाद, धन्यवाद सर, यो सेवाको अवसर एउटा सेतुको रूपमा हजुरले हामीलाई अत्यन्त आवश्यकता भएका मान्छेहरू बिचमा पुर्याइदिनु भएको छ, हामी अन्तर्हृदयदेखि आभार प्रकट गर्न चाहन्छौँ सर, धन्यवाद।
उहाँहरुलाई कति महिनाको जति पुग्ने खाद्यान्न प्रदान गर्नुभयो यहाँले? हामीले उहाँहरुलाई चाहिँ एउटा परिवारलाई करिब 1 महिनाको लागि पुग्ने राशन हामीले ल्याइदिएको छ। हजुर। यसमा सब्जी, तेल, नुन, अनि चिनी, चिउरा, गेडागुडी हामीले सबै एउटा परिवारलाई बच्चालाई अहिले बिस्कुटदेखि लिएर भुजादेखि लिएर सबै कुराहरू हामीले महिना दिनसम्म पुग्ने ल्याइदिएको छ। हामीले उहाँ नम्बर छोडेका छौँ। भोलिका दिनमा यो अवस्था उहाँहरूमा अझै बढ्ने अवस्था भनेको हामीलाई सम्पर्क गर्नु भनेर हामीले नम्बर पनि दिएका छौँ सर। अब यही हो, अब हुँदाखेरि दिने नहुँदाखेरि अवस्था अनुसार लिने संस्कारलाई हामीले अगाडि बढाएको। धन्यवाद छ सर। हुन्छ, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। मिठु लामा र उहाँहरूका छिमेकी परिवारलाई पनि सेवा गर्ने मौका दिनुभएकोमा धेरै आभार व्यक्त गर्छौँ। र तपाईँ भोला दाहालजी, रूपक बानियाजी, मातृका प्याकुरजी लगायत कृष्ण प्रणामी समाज र हाम्रा सहयोगी हातहरूलाई हामी हार्दिक आभार र धन्यवाद भन्न चाहन्छौँ। हजुर मातृकाजी। हस् हस् धन्यवाद सर, धन्यवाद सर। हामीलाई यो एउटा सेवा गर्ने अवसर पनि प्रदान गर्नुभयो र अत्यन्त आवश्यक भएको ठाउँमा हामीले यो सेवा प्रदान गरेका छौँ। अत्यन्त अन्तरिक आभार प्रकट गर्न चाहन्छौँ। धन्यवाद, धन्यवाद सर। हस् धेरै धन्यवाद छ। मातृका प्याकुरेल लगायत कृष्ण प्रणामी समाजका हाम्रा सहयोगी हातहरू अहिले त्यहाँ हुनुहुन्छ, रूपक मानियाजीहरू हुनुहुन्छ र दर्शकवृन्द, पत्रकार निर्मला घिमिरेले उठाएको यो विषय हामीलाई थाहा भइसकेपछि, विशेष गरी सेतो पाटीमा आएको खबरअनुसार हामीलाई यो हृदय विदारक अवस्था र ती सानी नानीको अहिलेको परिस्थिति देखिसकेपछि हामीले उहाँको टेलिफोन नम्बर खोज्दै गयौँ र यसमा हामीलाई निर्मला घिमिरे पत्रकार निर्मला घिमिरेले समन्वय गर्नुभएको छ। हामी उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र अब अहिले जस्ता खालका समस्या आइरहेको छ आदरणीय दर्शकवृन्द, यो त एउटा प्रतिनिधिमूलक समस्या मात्रै हो। यस्ता समस्याहरू अहिले काठमाडौँ उपत्यकामै हेर्ने भने कति धेरै होलान्, कतिपय हाम्रा सम्पर्कमा आउन पाएका छन् र सहयोगी हात र सहयोगी मनहरूले सहयोग गर्न पाएका छन्। तर कतिपय अवस्थामा अहिले भोकै घरभित्र बस्नु परिरहेका परिस्थितिहरू पनि छन् र ती परिस्थितिहरू तपाईँहरूले देख्नुभयो भने आफ्नो टोल छिमेकमा त्यस्ता खालको परिवार हुनुहुन्छ भने सोध्नुहोस्, खोज्नुहोस् र समस्या समाधानको पहलमा जुट्नुहोस् र सक्नुहुन्छ यहाँहरूले पहल गर्नुहोस्। सक्नुहुन्न, हामी सहयोगका निमित्त निरन्तर पहलमा लागिरहेका छौँ। हाम्रा सहयोगी हातहरू निरन्तर रूपमा लागिरहनु भएको छ र यस्तै खालका समस्याहरू आज पनि अन्य समस्याहरू पनि आएका छन्। हामीलाई एसएमएस मार्फत समस्याहरू आएका छन्, त्यसै गरी प्रत्यक्ष टेलिफोन गरेर पनि समस्या आइरहेका छन् र ती समस्याहरूलाई समाधान गर्नका निमित्त हामी निरन्तर पहलमा लागिरहन्छौँ। र दर्शकवृन्द, यतिखेर भने अब हामी सप्तरीको राजविराजतर्फ जान चाहन्छौँ। त्यहाँ सप्तरीको राजविराजको खाँडो नदी व्यवस्थापन आयोजनाले हिजो एउटा सूचना निकाल्यो। सूचनामा भनिएको छ, यस वर्ष आपतकालीन नदी नियन्त्रण कार्यहरू गर्न असमर्थ भएको बारे, यस वर्ष वर्षायाम सुरु भइसकेको छ, वर्षायाममा धेरै पानी पर्ने मौसमविदहरूले भनिरहेका छन्, ठुलो जनधनको क्षति हुन्छ मौसमविदहरूले भनिरहेका छन् र नदी छेउमा बसेको बस्तीमा धेरै नै ध्यान पुर्याउनु पर्छ, त्यहाँ क्षति हुन सक्ने आङ्कलनहरू भइरहेको छ। तर यतिखेर नै यो वर्षको बजेटले, आउँदो वर्षको बजेटले यस्ता नदीजन्य अथवा नदीले उत्पन्न गर्ने आपतकालीन परिस्थिति अथवा आपतकालीन नदी नियन्त्रणतर्फ बजेट व्यवस्थापन हुन नसकेकाले हामी आपतकालीन नदी नियन्त्रण गर्न सक्दैनौँ भनेर खाँडो नदी व्यवस्थापन आयोजनाले हात उठाएको अवस्था छ। देशभर रहेका नदीको अवस्था यही नै हो। देशभर रहेका नदीहरूले जुन खालको क्षति पुर्याउन सक्छन् वर्षायाममा र अहिले यसका लागि यथेष्ट बजेट पारिएको छैन। करिब 40 करोड बजेट विनियोजन हुने गर्थ्यो यसभन्दा अगाडिका आर्थिक वर्षहरूमा नदीले उत्पन्न गर्ने आपतकालीन स्थिति नियन्त्रण गर्नका निमित्त, सम्भावित जनधनको क्षतिलाई न्यूनीकरण गर्नका निमित्त, तर यतिखेर केवल 5 करोड रुपियाँ, त्यही पनि जलस्रोत तथा सिँचाइ विभाग मार्फत 5 करोड रुपियाँ विनियोजन गरेको छ। त्यसकारण खाँडो नदी व्यवस्थापन आयोजनाले हात उठाएको छ आपतकालीन नदी नियन्त्रण कार्य गर्न असमर्थ भएको, यस्तो भन्न पाइन्छ? आपतकालीन रूपमा हुने सम्भावित जनधनको क्षति न्यूनीकरण गर्नका निमित्त तयारी अवस्थामा बस्नु पर्दैन? यो सूचना निकालेर कसलाई चेतावनी दिएको? जनतालाई त्रास बढाएको, नदी छेउमा बस्ने व्यक्तिहरूलाई घर परिवारलाई त्रास बढाएको? आखिर खाँडो नदी व्यवस्थापन आयोजना राजविराज सप्तरीले यस्तो खालको सूचना किन निकाल्यो? यस विषयमा पहिला हामी कुराकानी गर्छौँ। रेवाकान्त यादव हुनुहुन्छ कार्यालय प्रमुख खाँडो नदी व्यवस्थापन आयोजनाको, उहाँले हस्ताक्षर गरेर यो सूचना निकाल्नु भएको छ, हामी उहाँसँग कुराकानी गर्छौँ। त्यसपछि उहाँहरूले निकालेकै सूचनामा बुधार्थ जललाई दिनुभएको छ जलस्रोत तथा सिँचाइ विभाग जावलाखेल ललितपुरका महानिर्देशक मधुकर राज भण्डारीसँग पनि जोडिएर कुराकानी गर्छौँ। यतिखेर भने हामीसँग कुराकानी गर्नका निमित्त खाँडो नदी व्यवस्थापन आयोजनाका कार्यालय प्रमुख रेवाकान्त यादव प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। यादवजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर यादवजी नमस्ते नमस्ते नमस्कार हजुर कार्यक्रममा स्वागत छ अब तपाईहरुले खाडो नदी व्यवस्थापन आयोजनाले तपाईले हस्ताक्षर गरेर के सूचना निकाले भन्नुस् त यस वर्ष आपतकालीन नदी नियन्त्रण कार्यहरु गर्न असमर्थ भएको बारे अब आपतकालीन नदी नियन्त्रण गरेन भने जनधनको क्षति हुन्छ हैन अनि गर्न नसक्ने भन्ने यो सूचना निकाल्नु भएको छ के गरे यस्तो अब कार्यक्रम हामीले पाएको जुन 2078-79 को कार्यक्रम छ नि आगामी वर्षको त्यो आगामी वर्षको कार्यक्रममा आपतकालीन नदी नियन्त्रणको योजनाका कामहरुको लागि क्रियाकलापै छैन जुन चाहिँ विगतका वर्षहरुमा धेरै थियो हैन प्रत्येक वर्ष विगतका 10-12 वर्षदेखि आपतकालीन नदी नियन्त्रण क्रियाकलाप भन्ने छुट्टी आइएर त्यस अन्तर्गत बजेट विनियोजन गरिन्थ्यो अब यसपालिको कार्यक्रममा खाडोमा मात्र हैन अरु अफिसहरुमा पनि काही पनि अब कोभिडको कारणले होला मेबी हैन अर्थले त्यो चाहिँ शीर्षकै हाम्रो क्रियाकलापै हटाइदिएको अवस्था छ अब अर्थ मन्त्रालयबाट हामीले संयोजन कोर्डिनेसन गरिरहेका छौँ विभाग मार्फत विभागले अब केही नहुँदाखेरि नियमितबाटै पनि खर्च गरेर पछि अर्थले हामीलाई दिने गरी सहमति समिति केही पायो भने हामी गर्न सक्छौँ भन्ने खालको कुरा गर्दै हुनुहुन्छ तर अहिलेसम्म बजेट नआएको अवस्था हो अब जेठ 15 मनसुन लागिसकेको हो हामीले कार्यालय चलाउनलाई प्रत्येक वर्ष जाली बोरा टेम्पोरल कामहरू गर्छौँ नदी नियन्त्रणका आपतकालीन काम भनेको टेम्पोरल काम हो तर त्यसले जनधनको ठुलो क्षति हुनबाट जोगाउँछ थोरै पैसाले हामीले अस्थायी कामहरू गरे पनि त्यसको चाहिँ इम्प्याक्ट चाहिँ ठुलो हुन्छ जनधनको क्षति हुनबाट जोगाउँछौँ हामीले थोरै पैसाले भए पनि जाली ढुङ्गाको काम गर्न सकिँदैन त्यति बेला ब्याङ्क बनाउन सकिँदैन तर बोरामा बाटो हालेर हामीले बालीलाई रोक्न सक्यो भने ठुलो जनधनको क्षति हुनबाट हामीले जोगाउन सकिन्थ्यो तर यतिखेर यहाँले बजेट अभावको कारणले आपतकालीन नदी नियन्त्रणका कार्यहरू नगर्ने हुनुभयो भनेपछि त यसको सिधा अर्थ हो जनधनको क्षति हुने भयो नि त मैले तपाईँलाई भन्दैछु यसैका बारेमा अब कार्यालय प्रमुख कार्यालयले 15 जेठदेखि नै हामीका मागहरू विभिन्न सरकारवालाहरू जस्तो नेपाली सेना भए तपाईँका विभिन्न पालिकाका वडा अध्यक्षहरूको हस्ताक्षर गरेर अनुरोध पत्रहरू आयो यति थान बोरा चाहियो यति थान नाइलनको क्रेट चाहियो हामीले जियो ब्याग चाहियो हामीले कहाँबाट गर्ने अब कार्यक्रम क्रियाकलापै नभएपछि गर्ने के त कर्मचारीले के गर्न सक्छ भन्नु न हामीले त्यही भएर यो कुरोलाई उठान गरेर मन्त्रालय सम्बन्धित मन्त्रालय र विभागमा पुर्याएका छौँ उहाँहरूले अहिले हामीलाई के आश्वस्त पारिराख्नु भएको छ भने अर्थ मन्त्रालयसँग विभागले कोर्डिनेसन गर्दैछ अर्थले विभागका महानिर्देशक मधुकर राज भण्डारीसँग पनि सोध्छु यहाँहरूले चाहिँ यो पहल गर्नुभएको भए हुन्थ्यो नि त अब यो कुनै विलासिताको कुरा त होइन गरे पनि हुने नगरे पनि हुने आपतकालीन नदी नियन्त्रण गर्न सकिएन भने तपाईँ भनिरहनु भएको छ ठुलो क्षति हुन्छ तपाईँले त्यो चिठी पुरै पढ्नुभयो भने त्यो चिठीको लास्ट वाक्यांशमा के लेखिएको छ भने बजेटको व्यवस्था नभएसम्म भन्ने शब्द लेखिया छ गाउँपालिकाहरूले सबै पालिकाहरूले हामीसँग जुन अपेक्षा गरेका छन् हामीसँग बजेट न्यून छ हेर्नुहोस् हाम्रो राज्यको हाम्रो अपेक्षा ठुलो छ सरकारवालाहरू क्षति भएका जसले चाहिँ विगतमा क्षति भोगेका जनताहरूसँग उनीहरूको अपेक्षा ठुलो छ राज्यको बजेट विनियोजन एकदमै न्यून छ तर पनि हामीसँग भएको विनियोजन भएको बजेटमा हामीले आफ्नो कार्यक्रम राम्ररी नै सञ्चालन गरेर रिसोर्सलाई राम्ररी मोबिलाइज गरेर हामीले गरिरहेका छौँ यसपालि चाहिँ के अप्ठ्यारो भयो भने हाम्रो कार्यक्रम चाहिँ क्रियाकलापमा आधारित बजेट प्रणालीमा कार्यक्रम भएको र त्यो क्रियाकलापै नभएको कारणले क्रियाकलाप जुन हुनुपर्ने हो आपतकालीन नदी ठिक छ ठिक छ यादवजी क्रियाकलापै हटेको हो के सुन्नुहोस् न तपाईँहरूको के क्रियाकलाप हट्यो के जुट्यो यो मतलबको विषय भएन आम जनतालाई मतलबको विषय भनेको आपतकालीन रूपमा नदीले क्षति पुर्याउने कुरालाई नियन्त्रण गर्नु पर्यो सम्बन्धित निकाय बस यति चाहियो हो हामीलाई होइन अब तपाईँले भन्नुभयो होइन तपाईँको कुरा गर्दैछु तपाईँले भन्नुभयो बजेट छैन अनि अर्को यहाँहरूलाई लाग्ने आरोप भनेको आपतकालीन नदी नियन्त्रण गर्दै गर्दा तपाईँले अहिले टेम्पोरल भन्ने शब्द प्रयोग गर्दै हुनुहुन्थ्यो भनेको क्षणिक रूपमा गरेका खर्च त्यो खर्च चाहिँ बालुवामा पानी हाले जस्तो के बालुवामा पानी हाले जस्तो भयो भन्ने पनि बजेट निर्माताहरूको बुझाइरहेछ हामीले बुझ्दा तपाईँलाई म भन्छु बाढी आएको बेलामा गर्न सक्ने भनेको त्यहाँ गाडी कुनै जाँदैन ढुङ्गावाला ढुङ्गा गेटको काम गर्न सकिँदैन त्यहाँ गर्न सक्ने भनेको बालुवामा बोरामा बालुवा हारेर भरेर प्रहरीका जवानहरूको सहयोगमा नेपाली सेनाको सहयोगमा सशस्त्रको सहयोग लिएर त्यहाँ गाउँको स्थानीयहरूको सहयोग लिएर हामीले जोगाउने हो बाढी आउनबाट जोगाउने हो तत्कालका लागि गर्ने काम हो र पानी घटेपछि त्यसलाई चाहिँ हामीले पर्मानेन्ट कामहरू गर्छौँ तर त्यही तत्कालको काम नगरिएको कारणले थोरै जनधनको क्षति हुन्छ
बालुवामा पानी हाल्ने कुरो होइन, यो त एकदमै महत्त्वपूर्ण कुरा हो। आपतकालीन कामलाई तपाईँले बालुवामा पानी हालेको भन्न चाहिँ एकदमै मिल्दैन। हामीले भनेका होइनौँ नि त, हामीले थोरै हामीले बजेट कटौती गर्दै आयो र सम्बन्धित निकायको नीति निर्माताको बुझाइयो रहेछ, यहाँहरूले किन बुझाउन सक्नु भएन? अब त्यही त कोअर्डिनेसनको लागि यो अहिले जुन सरहरूले कुरो उठाइदिनु भयो नि, यो कुरो उठानले गर्दा पनि धेरै फाइदा हुने भयो। अब विभागले, मन्त्रालयले, अर्थ मन्त्रालयले, हाम्रो सरकारवाला मन्त्रालयले सबैले यसलाई चासोपूर्वक हेरेर यसको समाधानतिर जान्छ कि जस्तो म विश्वास लागिरहेको छ अहिले आएर। ल हुन्छ, अब यो वर्ष झन् बढी वर्षा हुन्छ भनिएको छ, झन् बढी क्षति हुन्छ भनिएको छ, देशैभरिका यस्ता खालका आपतकालीन अथवा क्षति पुर्याउने खालका नदीहरूमा आपतकालीन नदी नियन्त्रणको बजेट कटौती भएको छ, झन् यही वर्षमै यसो गर्नु हुँदैन। अहिले तत्कालका लागि त्यस्ता सम्भावित क्षति न्यूनीकरण गर्नको लागि काम गर्नै पर्छ। हामी रेवाकान्तजी तपाईँसँग पछि पनि जोडिएर कुराकानी गर्छौँ। हामी तपाईँले इङ्गित गर्नुभएको र तपाईँले चिठीमा बोधार्थ लेख्नुभएको छ जलस्रोत तथा सिँचाइ विभाग जावलाखेल ललितपुरका महानिर्देशक मधुकर राज भण्डारीलाई सोध्छौँ, किन यहाँहरूले यो बजेट काट्नुभयो अथवा बजेट निर्माण गर्दै गर्दाखेरि किन बुझाउन सक्नु भएन? हामी त्यहाँ सोध्छौँ। तपाईँलाई भने अहिलेलाई धेरै धेरै धन्यवाद। धन्यवाद तपाईँलाई पनि। हस्, धेरै धन्यवाद छ। आदरणीय दर्शक, देशैभरको अवस्था, नदीहरूको अवस्था यही हो। अहिले वर्षायाम, यो वर्षको वर्षायाम झनै खतरनाक हुने, बढी वर्षा हुने, यसले नदीमा छेउमा रहनुभएका अथवा बस्तीहरूमा धेरै नराम्रो असर गर्ने भन्ने कुराहरू आइरहेको छ। ठुलो जनधनको क्षति हुन्छ भनिएकै वर्ष आपतकालीन नदी नियन्त्रणका कार्यहरूमा बजेट छुट्याइएन। योभन्दा अगाडि करिब 40 करोड 50 करोड बजेट छुट्याइन्थ्यो, त्यही पनि जिल्ला विपद व्यवस्थापन समिति मार्फत। तर यतिखेर जलस्रोत तथा सिँचाइ विभागलाई सबै देशभरिका मुलुकभरिका क्षति पुर्याउन सक्ने नदीलाई नियन्त्रण गर्नु भनेर 5 करोड रुपियाँ छुट्याइएको छ। यो के गर्न खोजेको हो? यही वर्ष धेरै वर्षा हुने, क्षति हुने पनि आकलन गर्ने, अनि यही वर्ष क्षति न्यूनीकरण गर्नको लागि बजेट पनि नछुट्याउने, योमा यो अवस्था के हो? अबको केही दिनपछि नेपालमा मनसुन सुरु भइसकेको छ, अबको केही दिनपछि ठुलो जनधनको क्षति हुनेवाला छ, बाढी पहिरो आउनेवाला छ। अब त्यसलाई न्यूनीकरण गर्नका निमित्त यस अगाडि नै हामीले विपदको व्यवस्थापन कसरी गर्न सकिन्छ भनेर आधुनिक प्रविधिहरूको अवलम्बन गरेर विपद व्यवस्थापनलाई, जोखिमलाई न्यूनीकरण गर्नु पर्थ्यो। तर अहिले अवस्था यस्तो छ। आखिर किन नदीले उत्पन्न गर्न सक्ने क्षतिलाई नियन्त्रण गर्नका निमित्त बजेट कटौती गरियो र ठुलो जनधनको क्षति हुनेवाला छ अबको निकट भविष्यमा? यसबारेमा हामी कुराकानी गर्छौँ जलस्रोत तथा सिँचाइ विभाग जावलाखेल ललितपुरका महानिर्देशक मधुकर राज भण्डारीसँग जोडिएर कुराकानी गर्छौँ। र झापामा यतिखेर झापाको बिरिङ खोलामा त्यहाँ ठुलो नदीजन्य उत्खनन गर्दा, नदीजन्य पदार्थको उत्खनन गर्दाखेरि त्यहाँ निकै प्रकृति दोहनको घटना भइरहेका खबरहरू आइरहेका छन्। हामी यस विषयमा पनि बुझ्नेछौँ। एभेन्यूज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एभेन्यूज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ। आदरणीय दर्शकमित, मौसमविदहरू भनिरहेका छन् यो वर्षायाम निकै कठिन हुनेछ, यसले ठुलो जनधनको क्षति ल्याउनेवाला छ, वर्षा ठुलो हुँदैछ, त्यसकारण नदी छेउमा बस्ने बस्तीलाई अहिले खबरदारी गरिएको छ, चेतावनी दिइएको छ। तर यतिखेर नै अहिलेको 78-79 बजेटमा आपतकालीन नदी नियन्त्रणको बजेट कटौती गर्नका कारणले गर्दाखेरि नदी व्यवस्थापन आयोजनाहरूले सूचनै निकालेर भन्न थालेका छन्, यस वर्ष चाहिँ हामी आपतकालीन नदी नियन्त्रणहरू कार्य गर्न असमर्थ छौँ किनभने पैसै छैन, राज्यले पैसै छुट्याएन भनिरहेका छन्। आखिर यो खालको परिस्थिति कसरी आयो? यतिखेर कुराकानी गर्नका निमित्त जलस्रोत तथा सिँचाइ विभाग जावलाखेल ललितपुरका महानिर्देशक मधुकर राज भण्डारी हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। अब यो वर्ष मौसमविदहरू भनिरहेका छन् ठुलो वर्षा हुन्छ, अलिक घातक खालको अथवा जनधनको क्षति हुन्छ भनिरहेका छन्, अनि नदी छेउमा बसेका बस्तीहरूलाई अलि सचेत रहन आग्रह गरिएको छ। तर यो वर्ष नै आपतकालीन नदी नियन्त्रण कार्य गर्न असमर्थ रहेको भनेर नदी व्यवस्थापन आयोजना, यो एउटा मात्रै कुरा होइन है, एउटा मैले प्रतिनिधिमूलक रूपमा खाँडो नदी व्यवस्थापन आयोजना राजविराज सप्तरीको विषयलाई उठान गरेको छु। देशभरिकै नदीहरूको अवस्था यही नै हो। अनि एकातिर ठुलो जनधनको क्षति हुन्छ, नदीले ल्याउँछ भन्ने, अर्कोतिर आपतकालीन नदी नियन्त्रणको बजेटै नराख्ने, के भयो? यो हाम्रा फिल्ड अफिस, फिल्ड आयोजनाका इन्जिनियर साथीहरूले भनेको कुरा साँचो हो। हामीले चाहिँ यस वर्ष 38 करोड यो आपतकालीन
केरे बजेट चाहिन्छ भन्ने हिसाबले हामीले माग गरेका थियौँ। पछि छलफलमा यो 34 करोड राखौँ भन्ने कुरा अर्थ मन्त्रालयबाट भएको थियो, तर अन्तिममा चाहिँ बजेट भाषण भइसकेपछि एलएमबिएसमा इन्टी चाहिँ हाम्रो यो आपतकालीन शीर्षकमा चाहिँ जिरो भएको छैन र विभागमा चाहिँ एकमुष्ट राख्ने भन्ने हिसाबले चाहिँ 5 करोड आपतकालीन सिट मनीको रूपमा राखिएको छ। अहिले चाहिँ तत्कालै त्यही बजेटबाट काम गर्दै जानुहोस्, नपुगेको अवस्थामा हामी थप्छौँ भनेर अर्थ मन्त्रालयबाट हामीलाई भन्नुभएको छ, तर शीर्षक नराखेको अवस्थामा हामीले चाहिँ अब कसरी त्यसलाई व्यवस्थापन गर्ने, रकमान्तर गरेर पछि व्यवस्थापन गर्ने अर्को कुरा, फेरि हामीले रकमान्तर नगरेर काम गर्दाखेरि पछि अर्थ मन्त्रालयले हामीसित सहमति नलिएर काम गरेको भन्ने कुराहरू चाहिँ उहाँले गर्नुहुन्छ। हामीले चाहिँ कागज पत्र यो चिठी पत्रहरू टिप्पणी फाइलहरू चाहिँ बढाइसकेका छौँ, यो हामीलाई आवश्यक छ भनेर। त्यस कारण हाम्रो रेगुलर बजेटबाट नै यो आपतकालीनमा छुट्याएर काम गर्नुको लागि हामीले प्रस्ताव गरेका छौँ र आशा छ यो तुरन्त यो असार महिनाभित्रमा नै नै उहाँहरूले यसमा सहमति दिनुभयो भने हामी यो काम गर्न सक्षम हुन्छौँ। होइन, यो आपतकालीन नदी नियन्त्रण भनेको वर्षा हुन थाल्यो, बाढी आउन थाल्यो भने कुनै बस्तीमा छिर्न खोज्यो भने तत्काल गएर त्यहाँ रोकिहाल्ने होइन भने आयो? हो, सही हो, तपाईँले भन्ने कुरा सही हो। अहिले अनि सुन्नु न, अब यसको लागि त तयारी अवस्थामा बस्नु पऱ्यो नि। अब त्यहाँ वर्षा भएपछि, बाढी आएपछि बस्तीतिर छिर्न थाल्ला नदी, अनि तपाईँहरू कागजमा टिप्पणी उठाउन थाल्ने अर्थसँग अनि माग्न थाल्ने? होइन, हामीले त पहिले नै बढाइसकेको कुरा हो। अब अर्थबाट विनियोजन गर्दाखेरि नछुट्याएपछि यो हामीले फेरि पुनः फेरि उहाँहरूलाई बढाएको कुरा हो। हामीले प्रस्ताव गरेको बजेट अब कसरी अर्थबाट काटियो त्यो चाहिँ हामीलाई थाहा भएन र अहिले चाहिँ यसरी काटिएको छ हाम्रो बजेट भनेर भन्दाखेरि उहाँहरूले चाहिँ एकमुष्ट यो विभागबाट गर्ने, अहिलेको लागि 5 करोड हामीले छुट्याएको छौँ भनेर उहाँहरूले भन्नुभएको छ। तर यो बजेट चाहिँ गत सालको तुलनामा एकदमै न्यून भएको, लगभग 13% मात्रै बजेट भएको हुनाले हामीलाई चाहिँ यो असार महिनाभित्र नै विभिन्न जोखिमयुक्त स्थानहरूमा बारी बोरा नाइनल जारीहरू, त्यस पछाडि बाँसहरू, विभिन्न सामग्रीहरू स्टक गरेर राख्ने हाम्रो गत वर्षदेखि पहिलेको चाहिँ चलन थियो। तर यस वर्ष चाहिँ हामीलाई कार्यान्वयनमा चाहिँ अप्ठ्यारो पर्ने चाहिँ अवश्य नै हो र हामीले पटक पटक आज पनि म अर्थ मन्त्रालयमा गएर यस विषयमा कुरा गरेको छु र उहाँहरूले चाहिँ नि हामीलाई आश्वासन दिनुभएको छ। अब हामीले इन्जिनियरहरूले त अब रिक्वेस्ट गर्ने हो, त्यस आधारमा चाहिँ अर्थ मन्त्रालयबाट बजेट विनियोजन हुन्छ भन्ने कुरामा चाहिँ हामीले विश्वास गर्न सक्छौँ। तर अब यो तयारीको लागि चाहिँ हाम्रा आयोजना कार्यालयहरूलाई चाहिँ हाम्रो विभागले त्यही अनुसारले निर्देशन दिन्छ। यहाँले करिब 40 लाख माग्नु भएको रहेछ, होइन, के अरे 40 करोड माग्नु भएको रहेछ, 38 करोड माग्नु भएको रहेछ है, तर पाउनुभयो 5 करोड। उता जिल्ला विपद व्यवस्थापन समिति भन्ने पनि छ क्यारे, अब तपाईँहरूले कसरी समन्वय गरेर यही बजेटमा त काम गर्न सक्ने परिस्थिति होइन एकातर्फ, अर्कोतर्फ यहाँहरूलाई लागे आरोप चाहिँ है, यहाँहरूलाई के आरोप लाग्छ भने यसरी आपतकालीन नदी नियन्त्रण कार्य गर्दाखेरि अब बजेट निर्माताहरूसँग हामीले अनौपचारिक रूपमा सोध्यौँ किन यो बजेट किन कटाएको यसमा भन्दा, उहाँहरू के भन्नुहुन्छ भने औपचारिक ढङ्गबाट बोल्न मान्नु भएन, तर अनौपचारिक ढङ्गबाट के भन्नुहुन्छ भने यो त बालुवामा पानी खन्या जस्तो हो, कहाँ जान्छ के हुन्छ, अब त्यहाँ हाल्यो भन्छ त्यहाँ क्षति पनि न्यूनीकरण हुँदैन, अनि यताउता कागज मिलायो खायो, यसरी सकिन्छ यो प्रत्येक वर्ष यो बजेट, अनि किन दिने यस्तोमा, कोभिडको बेला छ, कोरोनाले मान्छे मरिरहेका छन्, त्यस कारण यो बजेट अन्त हालियो भन्नुहुन्छ नि, के हो कुरा? यो उहाँहरूले बुझ्न नसकेको कुरा हो। यो नदी नियन्त्रण भनेको फ्लड फाइटिङ हो, फ्लड फाइटिङ हामीले गर्दैनथ्यौँ भने अहिले तमाम बस्तीहरू तपाईँले जोखिम भइसकेको अवस्थामा देख्नुहुन्थ्यो, नारायणगढदेखि लिएर तपाईँको राजविराजदेखि लिएर विभिन्न बस्तीहरू, जस्तै जनकपुर भन्नुहोस्, जलेश्वर भन्नुहोस्, त्यस्तै तपाईँको दार्चुलाको सदरमुकाम भन्नुहोस्, दुनैको सदरमुकाम भन्नुहोस्, बेनीको सदरमुकाम भन्नुहोस्, तिनीहरू नष्ट भइसक्ने थियो। तर हामीले चाहिँ विभिन्न यो चाहिँ वर्षा भनेपछि यो वर्ष नष्ट हुने भयो, तपाईँले नाम लिएका ती बजारहरूको अवस्था हो। सुन्नुहोस् त, यो वर्ष नष्ट हुने भयो ती बजारहरू, तपाईँले नाम लिएका सम्पूर्ण बजारहरू नष्ट हुने भयो किनभने आपतकालीन नदी नियन्त्रण नहुने भयो नि त, होइन? आपतकालीन हामीले गरिरहेको हुनाले नै हामीले चाहिने होइन, यो वर्ष त गर्न सक्नु हुनु भएन नि त यहाँहरू, त्यस कारण तपाईँले अहिले नाम लिएका सबै बजारहरू नष्ट हुने भयो, त्यहाँ क्षति पुग्ने भयो, अब के गर्ने भन्नुहोस्? ए होइन, हामीले काम गरिरहेको अवस्था हो र यो चाहिँ नि त्यो बालुवामा बगाएको भन्ने कुरा होइन, यो चाहिँ नि तपाईँको फ्लड फाइटिङ गर्दाखेरि हामीले इमर्जेन्सी रूपमा गर्ने काम हो। 40 करोड मात्रै देशैभरका
देशैभरका लगभग 40 वटा नदीहरूको लागि हामीले 40 करोड मात्रै यो आपतकालीन कामको लागि मागेको हो. एक वर्ष यो बर्सातको मौसममा आपतकालीन गरिसकेपछि त्यसलाई पर्मानेन्ट रूपमा फेरि अहिले सुक्खा मौसममा हामीले काम गर्नुपर्ने हुन्छ र त्यो काम गर्ने बेलामा चाहिँ फेरि अरू बजेटहरू रेगुलर बजेटको कामहरूबाट हामीले कोटेसन गर्छौँ. अन्तमा यहाँहरूले बजेट पाउनु भएन भनेर अब आयोजनाहरूले हात छोडाइसकेको अवस्था छ. तपाईँले अघि विभिन्न जिल्लाका बजारहरूका सहरहरूका नाम लिनुभयो, त्यहाँ क्षति नपुगोस् हाम्रो शुभेच्छा. तर अब क्षति पुग्ने अहिले त खतरा छ नि त, तपाईँहरूसँग पैसा छैन, काम गर्न सक्नुहुन्न, बाढी आउँछ, क्षति पुर्याउँछ, के गर्ने त यो वर्ष के गर्ने अन्त्यमा भनिदिनुहोस् त, के गर्ने अब उपाय? यो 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 बजेट चाहिँ 78-79 बजेट हो, जसमा चाहिँ 5 करोड सेन्ट्रलमा राखेको छ. त्यसलाई बढाउनले हामीले फेरि पत्राचार गरिरहेका छौँ र यो तत्कालै यो असारमा चाहिँ यो 77-78 बजेटबाट हाम्रै के अरे विभागको बजेटबाट बचत हुने रकमबाट रकमान्तर गरेर तत्काल आपतकालीन गर्नुपर्ने कामहरू बोरा नाइलन जाली बाँसहरू सामग्रीहरू हामीले चाहिँ खरिद गर्ने सोचेका छौँ. कता कता रकमान्तर गर्ने, के गर्ने, यो प्राविधिक विषय आम मुख्य विषय के हो भने आपतकालीन रूपमा नदी नियन्त्रण गर्नको लागि के गर्नुपर्छ यहाँले गर्नु पर्यो. यहाँले रकमान्तर गर्ने हो कि अर्थ मन्त्रालय लेख्ने हो कि के गर्ने, गरि नै हाल्नु पर्यो. मुख्य चासोको चिन्ताको विषय चाहिँ हामीले निर्देशन पनि त्यही अनुसार हाम्रा कार्यालयहरूलाई दिन्छौँ. केही करोड पैसा भएन भनेर ती बजारहरूमा क्षति पुग्यो भने त्यो अपराध हुन्छ. हामी त्यो व्यवस्थापन गर्न जुटिसकेका छौँ र त्यो तत्कालै हामी यो 10-15 दिनभित्रै हामीले त्यो चाहिने निर्देशन दिइसक्छौँ. ल, हामी पछि पनि फलोअप गर्छौँ यो विषयलाई र छोड्दैनौँ यसै यो विषयलाई. क्षति पुग्यो भने कसको कारणले पुगेको छ त्यो पनि खोज्छौँ. यहाँले चाहिँ जे भन्नुभएको छ छिटोभन्दा यो छिटो यो विषयमा ठोस एउटा निष्कर्ष निस्किने गरी काम होस् र आपतकालीन नदी नियन्त्रण होस्, जनधनको क्षति न्यूनीकरण होस्. यहाँलाई धेरै धेरै धन्यवाद छ अहिलेलाई. धन्यवाद. हस्, हामीसँग हुनुहुन्थ्यो जलस्रोत तथा सिँचाइ विभाग जावलाखेल ललितपुरका महानिर्देशक मधुकर राज भण्डारी. यो वर्ष आपतकालीन नदी नियन्त्रण गर्नलाई पैसा छैन रे, त्यसकारण जनधनको ठुलो क्षति हुन्छ भनेकै वर्षमा जनधनको ठुलो क्षति गराउने खालको परिस्थिति उत्पन्न हुँदैछ. यो के हुँदैछ, अझब देशको गजब कहानी यस्तै हुन्छ यहाँ. तर हामी यो हुन दिँदैनौँ, यो विषयलाई पुनः फलोअप गर्छौँ. र अघि जे जे बजारको नाम लिनु रहेको थियो थुप्रै जिल्लाहरूमा त्यहाँका नदीले क्षति पुर्याउँछन् प्रत्येक वर्ष, त्यसको न्यूनीकरण गर्नका निमित्त केही करोड पैसा छैन भन्दैमा ठुलो जनधनको क्षति हुन दिँदैनौँ. हामी यो विषयमा खबरदारी गरि नै रहन्छौँ. र आदरणीय दर्शकबिन, यतिखेर अब हामी कैलालीतर्फ जान चाहन्छौँ. कैलालीको लम्किचुवा नगरपालिका वडा नम्बर 1 क्यान्सर पीडित 53 वर्षीय दिल्ली नेपाली अहिले निषेधाज्ञाका कारणले झन् बढी समस्यामा पर्नुभएको छ. यस सम्बन्धमा तयार पारिएको पहिला हेरौँ एउटा रिपोर्ट. कैलालीकी एक क्यान्सर पीडित महिला आर्थिक अभावमा अस्पतालको शैयामा छटपटाइरहेकी छन्. जिल्लाको लम्कीचुहा नगरपालिका वडा नम्बर 1 53 वर्षीय दिल्ली नेपाली चितवन स्थित बिपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा आर्थिक अभावमा उपचार हुन नसकेपछि अस्पतालको शैयामा छटपटाइरहेकी हुन्. सीए रेक्टम सम्बन्धी क्यान्सर रोगबाट ग्रसित दिल्ली नेपालीका परिवारले भएको सबै सम्पत्ति खर्चेर विगत 19 महिनादेखि उपचार गराइरहेका थिए. तर आर्थिक अभावमा उपचार रोकिएपछि उनलाई अहिले झनै गाह्रो हुन थालेको छ. अस्पतालका अनुसार क्यान्सर पीडित दिल्ली नेपालीलाई किमो सेकाई र अपरेसनका लागि झन्डै 8-10 लाख रुपियाँ खर्च लाग्ने अनुमान गरिएको छ. आर्थिक अवस्था निकै कमजोर भएका दिल्ली नेपालीको परिवारले त्यति धेरै रुपियाँ जोहो गर्न नसक्ने भएपछि सबैसँग ज्यान बचाइदिन अपिल गरिरहेको छ. मेरो आमा 18 महिनादेखि क्यान्सर पीडित भएर अहिले बिपी कोइराला चितवन क्यान्सर अस्पतालमा भर्ती हुनुहुन्छ र 18 महिनादेखि म क्यान्सर को उपचारको क्रममा आफूसँग भएको जायज यता सरसम्पत्ति सबै बेचिसकेकोले डक्टरको थप उपचारको क्रममा 8-10 लाखको आवश्यकता भएको र यो क्यान्सर चाहिँ निको हुने सम्भावना एकदमै फर्स्ट स्टेपको भएको कारणले गर्दाखेरिमा म थप उपचारको लागि मम्मीलाई चाहिँ बचाउनको लागि सबैसँग हार्दिक अपिल गर्दछु. आफ्नो सम्म जति थियो हामीले 8-10 लाख रुपियाँसम्म हामीले आर्थिक लगाएर उपचार गरेको हो. अहिलेको बेला रोग बढ्दै गयो, हामीसँग उपचार गर्ने रुपियाँ पर्न कम पर्यो. कम नहुँदाखेरिको समयमा हामी अहिले बडा दुःखमा गएर भरतपुर चितवन अस्पतालमा हामी बसेका छौँ. आउँ भने हामीसँग
रोगको झन्डै 80% उपचार भइसकेको अवस्थामा आर्थिक अभावले उपचारको चेन ब्रेक भएपछि उनको परिवारले सबैसँग सहयोगको अपील गर्नु परेको हो। एबी न्यूज खबरका लागि मंगल बास्कोटे कैलाली। राष्ट्रिय समस्या हुन् अथवा कसैको निजी व्यक्तिगत जस्तो लाग्ने समस्या, ती दुवै समस्या सामाजिक समस्या हुन् र त्यो समस्या समाधान गर्नको निमित्त हामी एबी न्यूज पहलमा छौँ। तपाईँहरू आआफ्नो ठाउँबाट सकेको सहयोग गर्ने, सकेको खबरदारी गर्ने र सम्बन्धित निकायले गर्नुपर्ने काम नगरेर त्यस्ता समस्याहरू आएका छन् भने सम्बन्धित निकायलाई झकझक्याउने काम गर्नु नागरिकको दायित्व हो र त्यही कर्ममा तपाईँ हामी सबै जुट्नुपर्छ। दर्शकमित यस्तै खालका समस्या र अब हामी झापातर्फ जान्छौँ। केही समय पछाडि झापाको बिरिङ खोलामा एक्सकाभेटर लगायतका मेसिनहरू हालेर नदीजन्य पदार्थ उत्खनन गरिएको छ र त्यसरी उत्खनन गर्न नीति नियम मापदण्ड ऐन कानुनले दिँदैन तर के भइरहेको छ हामी त्यहाँका प्रगतिशील निर्माण सेवाका नेत्रप्रसाद गौतम जो ठेकेदार हुनुहुन्छ उहाँसँग कुराकानी गर्छौँ। त्यसै गरी कन्काई नगरपालिकाका नगर प्रमुख राजेन्द्र प्रसाद पोखरेलसँग कुराकानी गर्छौँ र झापाका प्रमुख जिल्ला अधिकारी समर तिमिल सिन्हासँग पनि कुराकानी गर्छौँ र किन यस्तो भइरहेको छ। यो फेरि झापाको बिरिङ खोलाको मात्रै समस्या होइन, देशभरिका समस्या मा यो नदीजन्य पदार्थ उत्खनन गर्दा यस्तै खालका बेइमानीहरू भइरहेका छन्। यो बेइमानीको वास्तविकता उत्खनन गर्छौँ। एबी न्यूज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एबी न्यूज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, ढुङ्गा गिटी बालुवा उत्खनन बिक्री तथा व्यवस्थापनमा सम्बन्धी मापदण्ड 2077 जुन नेपाल सरकार मन्त्री परिषदले यो मापदण्ड जारी गरेको हो यसको दफा 4 स्पष्ट भनिएको छ नदीजन्य पदार्थ उत्खनन गर्दा श्रममूलक प्रविधिको प्रयोग गर्नुपर्नेछ तर मेसिनको प्रयोग गर्नुपर्ने भएमा वातावरणीय अध्ययन प्रतिवेदनमा उल्लेखित शर्त र सीमाभित्र रही गर्नुपर्नेछ। साथै विपद जोखिम संवेदनशील क्षेत्रमा मेसिनको प्रयोग गर्नुपर्ने भएमा जिल्ला विपद व्यवस्थापन समितिको अनुमति लिनुपर्नेछ। तर दर्शकहरूलाई जानकारीमै होला, देशका विभिन्न ठाउँमा जसरी नदीबाट नदीजन्य पदार्थको उत्खनन भइरहेको छ त्यहाँ बेहाल भइरहेको छ, प्रकृतिको हत्या भइरहेको छ, हाम्रो आउँदो पुस्ताको पनि हत्या गर्ने प्रयास त्यहाँ भइरहेको छ किनभने प्रकृतिको यति घिनलाग्दो दोहन हामीले ठुलो हेर्न परिरहेको छ। यस्ता दृष्टान्त धेरै ठाउँमा छन्। यतिखेर झापाको एउटा प्रतिनिधिमूलक घटना हामी लिएर आउँछौँ र झापाको कन्काई नगरपालिकामा पर्ने बिरिङ खोलामा अहिले एक्सकाभेटर लगायतका मेसिनहरूको प्रयोग गरेर त्यहाँ नदीजन्य पदार्थको उत्खनन भइरहेको हाम्रा संवाददाता सन्तोष नौपानेले जनाउनु भएको छ। यसबारेमा भएको के हो हामी कुराकानी गर्छौँ प्रगतिशील निर्माण सेवाका निर्माण व्यवसायी नेत्रप्रसाद गौतम जो बिरिङ खोलामा नदीजन्य पदार्थ उत्पादनको उत्खननको उहाँले ठेका पार्नु भएको छ, हामी उहाँसँग कुराकानी गर्छौँ। नेत्रप्रसाद गौतम प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। गौतमजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार धन्यवाद। अनि यो बिरिङ खोलामा यहाँहरूले के गरेको त हेर्नुहोस् त, प्रकृतिको यो दोहन हामी दृश्यहरू देखाउँछौँ, यहाँलाई एक्सकाभेटर प्रयोग गर्नु भएको छ, नदीजन्य पदार्थको यसरी उत्खनन भइरहेछ, के भएको यो बिरिङ खोलामा? मैले त एक्सकाभेटर प्रयोग गरेको छैन सर। अनि ठेक्का हजुरको होइन, अनि कसले ल्याएर प्रयोग गरे त? ठेक्का चाहिँ मेरो हो, यो नगरपालिकाले बिरिङ खोलासँग प्रत्यक्ष जोडिएका वार्डहरूमा विकास निर्माण गर्न हामी चाहिँ नगरको मिसिन प्रयोग गर्छौँ है भन्नुहुन्थ्यो मेयर साहबले, नगरले प्रयोग गरेको छ। यहाँलाई जानकारी छ? मलाई जानकारी छ। तर तपाईँले प्रयोग गरे होइन, तपाईँले चाहिँ के श्रममूलक नै व्यवस्थापन गरिरहनु भएको छ त्यहाँ? मैले चाहिँ आफूले प्रयोग गरेको होइन, नगरपालिकाले प्रयोग गरेको हो, नगरपालिकाको आफ्नै जेसिबी लगाएर नगरले आफै मालहरू लगेको छ। तपाईँ र नगरपालिकाको मिले मात्र रहेछ? मेरो त के मिले म त हुनु र मलाई जानकारी गरेको थियो मेरो ठेका भएकाले, हामी चाहिँ आफ्नो नगरको मिसिन प्रयोग गरेर हामी बिरिङ खोलासँग जोडिएका वार्डहरू बाटो ग्राभल गर्छौँ है भन्ने कुरा मलाई जानकारी गरेको मेयर साहबले, त्यही अनुसार भइरहेको छ भन्ने कुरा मलाई जानकारी छ। त्यही त, अब त्यहाँ जसरी अहिले हामी दृश्यमा देखाइरहेका छौँ है एक्सकाभेटरहरूको प्रयोग भएको छ, यो चाहिँ गर्न पाइन्न, तर अब किन चाहिँ प्रयोग भयो त त्यहाँ, अथवा नगरपालिकाले गरिरहेको त्यो प्रयोग होइन यो मेसिनहरूको प्रयोगले तपाईँलाई पनि त फाइदा भइराख्यो होला नि, तपाईँले त्यहाँबाट गिटी बालुवा ढुङ्गा धेरै झिक्न पाउनु भएको होला होइन? अब मैले आफूले त झिक्न पाएको छुइनँ तर नगरले चाहिँ झिकेको छ।
ए नगरले यतिखेर गिटी बालुवा यो यस्तै मेसिनहरूको प्रयोग गरेर झिकिरहेछ होइन त झिकिया छ नगरले चाहिँ त्यो बिरिङ खोलासँग जोडिएका वार्डहरूका बाटाहरू ग्राभल गर्ने र हामीहरूले नगरको आफ्नै साधन स्रोतहरू प्रयोग गरेर हामी बाटा ग्राभल गर्छौँ भन्ने कुरा नगरले मलाई जानकारी गरेको थियो अब नगरले नै लगाएको ठेक्का नगरले नै त्यसो भनेपछि मैले हुँदैन भन्न सकिनँ अब नगरले आफ्नो किन नसक्नु भएको तपाईँको जिम्मेवारीमा छ क्या यो क्षेत्र अहिले त्यहाँको नदीजन्य पदार्थको जिम्मा भनेको तपाईँको जिम्मेवारीमा छ तपाईँको प्रगतिशील निर्माण सेवामा अन्तर्गत छ कर असुली गर्ने जिम्मेवारी चाहिँ मसँग छ नदीजन्य पदार्थको सम्पूर्ण रेखदेख जिम्मेवारी त त्यो नगरपालिकासँग निहित छ ल अब हामीले केही समय अगाडि कन्काई नगरपालिकाका नगर प्रमुख राजेन्द्र प्रसाद पोखरेलसँग मैले कुराकानी गरेको थिएँ अरू सबै सामान्य कुराकानी भयो मैले जब यो बिरिङ खोलाको कुरो निकालेँ उहाँको फोन काटियो त्यसपछि पटक्कै फोन लागिरहेको छैन अहिलेसम्म यो नियतले उहाँले काट्नु भएको जस्तो मलाई लाग्दैन राजेन्द्र पोखरेल चाहिँ त्यस्तो मान्छे हो जस्तो मलाई लाग्दैन है त्यहाँको नगर प्रमुख त्यहाँ निकै राम्रो सेवा गरिरहनु भएको छ भन्ने मलाई लाग्छ राजेन्द्र प्रसाद हामी राजेन्द्र पोखरेलसँग पनि जोडेर कुराकानी गर्छौँ हामी झापाका प्रमुख जिल्ला अधिकारी श्रमण तिमल सिन्हालसँग पनि मैले केही समय अगाडि कुराकानी गरेको थियो के भएको यो भन्दा एउटा त्यहाँ अनुमति चाहिँ लिएको हुनसक्छ हेर्छु भन्नुभएको थियो अब प्रमुख प्रशासकीय अधिकृत मोहन नौपानेसँग पनि कुराकानी गर्छौँ अब समय अभावका कारणले हामीले उहाँहरूसँग अहिले कुराकानी गर्न सक्दैनौँ राजेन्द्र पोखरेलसँग भोलि कुराकानी गर्छौँ नेत्र प्रसादजी तपाईँलाई जानकारीमा अब अरू कुरा चाहिँ भन्नुहोस् त यो कारणले गर्दा एउटा कुरा भनिदिनुहोस् तपाईँ त्यहाँको नागरिक पनि हो होइन प्रकृतिले यसरी अनाधिकृत रूपमा दोहन हुँदा सबैभन्दा बढी पहिलो मार यहाँहरूलाई पर्छ होइन त्यस हिसाबले छातीमा हात राखेर भनिदिनुहोस् त नगरपालिकाले गरिराखेका काम यो सही छ कि गलत छ नगरपालिकाले पहिलो कुरा त टेन्डर आह्वान गर्दाखेरि त्यहाँ चाहिँ आई वातावरणविदहरू राखेर आईको प्रतिवेदन बनाएको छ अब मेयर साहबले मलाई भन्दा नेत्रजी तपाईँहरूलाई हामीहरूले चाहिँ ठेकेदारलाई जसले टेन्डर पारेको छ उसलाई चाहिँ मिसिन लगाएर हामी चाहिँ स्काभेटर जेसिबी प्रयोग गरेर उत्खनन गर्न दिँदैनौँ हामीले आईको प्रतिवेदन अनुसार चाहिँ त्यो बिरिङ खोलामा जोडिएका पाँचवटा छवटा हाम्रा ओडाहरू छन् कन्काई नगरपालिकाभित्र त्यो खोलासँग जोडिएका वार्डहरू ग्राभल गर्नका लागि चाहिँ हामी नगरपालिकाकै जेसिबी प्रयोग गरेर हाम्रो साधन स्रोतले त्यो बाटाहरू चाहिँ ग्राभल गरिदिन्छौँ भन्ने कुरा चाहिँ मसँग राखिसकेपछि होइन यो चाहिँ ठिक कि बेठिक त्यहाँको प्रकृति नासियो कि नासिएन यो घटनाले हजुर यो ठिक काम कि बेठिक काम कन्काई नगरपालिकाको त्यति भनिदिनुहोस् न एक शब्दमा होइन आईको प्रतिवेदन अनुसार उसले उत्खनन गरेको छ भने ठिक हो त्यो त्यो ढङ्गभन्दा गलत ढङ्गले गरेको छ भने बेठिक हो हस् तपाईँसँग पुनः जोडेर कुराकानी गर्छु नेत्रजी यहाँलाई धेरै धन्यवाद छ धन्यवाद बिरिङ खोलाको यो प्रतिनिधिमूलक घटना हो देशैभरि यस्ता भइरहेको छन् यो विषयलाई हामी भोलि पनि उठाउनेछौँ यतिखेर भने दर्शकमित काठमाडौँ शङ्खमूल निवासी पूर्णचन्द्र भडेल श्रेष्ठले एभरेज पहल अभियानसँग जोडिएर दिनदुखीको सेवामा 10,000 रुपियाँ बराबरको सेवा गर्नुभएको खबर प्राप्त भएको छ काठमाडौँ शङ्खमूल निवासी पूर्णचन्द्र भडेल श्रेष्ठ र परिवारप्रति हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ आज एभिन्युज पहल अभियान मार्फत गङ्गा इटीका सायदा खातुनलाई नवदुर्गा पार्टी प्यालेसका रूपक बानियाबाट खाद्यान्न पुर्याइएको छ त्यसै गरी हाँडी गाउँका सुबिना सुनाम र भत्केको पुल चावेलका माया मगरलाई श्री कृष्ण प्रणामी समाजका मातृका प्याकुरेल र नवदुर्गा पार्टी प्यालेसका लक्ष्मी बानिया मार्फत खाद्यान्न पुर्याइएको छ त्यस्तै ठेजोका प्रेम कुमारी कार्की र पाटनका उषा ढुङ्गानालाई श्रीकृष्ण प्रणामी समाजका श्याम केसी र भोला दाहाल मार्फत खाद्यान्न पुर्याइएको छ त्यस्तै चापा गाउँका अम्बिका ढुङ्गानालाई श्रीकृष्ण प्रणामी समाजका तुलसा चौलागाई मार्फत खाद्यान्न पुर्याइएको छ त्यसै गरी डल्लुका रुद्रकुमारी सुमेदी असनका प्रतिभा देवी र सन्दीप ढुङ्गाना तथा नैकाबका सरिता तामाङलाई श्रीकृष्ण प्रणामी समाजका राजकुमार गजुरेल र अरुण पाण्डे मार्फत खाद्यान्न पुर्याइएको छ त्यसै गरी कोटेश्वरका रन्जु सुवेदी र रामरी नेपालीलाई श्रीकृष्ण प्रणामी समाजका विकास सञ्जेल मार्फत खाद्यान्न पुर्याइएको छ त्यसै गरी गट्ठाघरका गङ्गा कार्कीलाई श्रीकृष्ण प्रणामी समाजका उद्धव प्रसाद तिमल सिन्हा मार्फत खाद्यान्न पुर्याएको छ मिलनचोक कपनका रूपक केसीलाई नवदुर्गा पार्टी प्यालेसका लक्ष्मी बानिया मार्फत खाद्यान्न पुर्याएको छ त्यस्तै एभिन्युज पहल अभियान मार्फत श्रीकृष्ण प्रणामी समाज र नवदुर्गा पार्टी प्यालेसको समन्वयमा पशुपति तिलगङ्गा क्षेत्रमा निषेधाज्ञाको सुरुवातको दिनदेखि नै समस्यामा परेका दैनिक 350 जना सर्वसाधारणलाई निशुल्क भोजन सेवा गराउँदै आइएको छ र यो सेवा अहिले पनि निरन्तर जारी छ र समस्यामा परेका व्यक्ति घर परिवारलाई सहयोग गर्ने एभिन्युज पहलको अभियानलाई हामी अझ प्रभावकारी ढङ्गबाट निरन्तरता दिइरहेका छौँ र आदरणीय दर्शकबिन्द आज पनि हामीलाई विभिन्न खालका समस्याहरू आएका छन् र हामीले बालकुमारीबाट थापाथलीसम्म 2 घन्टा हिँडेर खाना खान जाने सानी 2 वर्षको नानीको यो परिवार मिठु लामाको परिवारलाई तत्काल खाद्यान्न पुर्याएका छौँ त समस्याको गम्भीरताको अवस्था र समस्याको संवेदनशीलताको घनत्वलाई बुझेर केही समस्याहरू
अहिले नै प्रत्यक्ष समाधानको हामीले पहल गरेका छौँ भने केही समस्या थुप्रै समस्याहरू हामीसँग लिपिबद्ध छन्। ती समस्यालाई भोलि समाधान गर्नको निमित्त भोलि बिहानैबाट हाम्रा सहयोगी मन र सहयोगी हातहरू लाग्नुहुनेछ र भोलि पनि हामी यस्तै खालका समस्या मात्र समस्या होइन समाधानका उपायसहित उपस्थित हुनेछौँ। एभेन्युज पहल निरन्तर जारी रहनेछ तर आजको कार्यक्रमको समय भने सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभेन्युज खबर। हवस् त, नमस्कार।